आज म तपाईहरुलाई बीएड फोर्थ इयर को यो कम्पल्सरी सब्जेक्ट क्लासरूम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्ट को आज म तपाईहरुलाई युनिट 8 जसमा चाहिँ इन्ट्रोडक्सन टु आईसीटी भनेर चाहिँ रहेको छ। यसको चाहिँ 18 प्र्याक्टिस क्वेशनहरु आज म तपाईहरुलाई चाहिँ शेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ युनिट 8 मा इन्ट्रोडक्सन टु आईसीटी भनेर रहेको छ। यो क्वेशनहरुलाई चाहिँ म पढेर तपाईलाई चाहिँ सुनाउने छु। त्यसपछि तपाईले चाहिँ नोट गरेर यसलाई चाहिँ तपाईले चाहिँ एक-एक गरेर तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ यहाँ क्वेशनमा के दिएको छ त्यो चाहिँ त्यो तपाईले चाहिँ त्यो अनुसारको तपाईले चाहिँ नोटमा नोटको कुराहरुलाई तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यो क्वेशनहरुलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेशन नम्बर 1 मा चाहिँ राइट अ सर्ट नोट अन आईसीटी। क्वेशन नम्बर 2 mention the features of word processing. Question number 3, what are the various parts of word processor? Question number 4, what is meant by editing? Mention the features of editing. Question number 5, what is meant by main merge? Explain. Question number 6, introduce a spreadsheet with its features. Question number 7, what is meant by presentation? Mention the parts of PowerPoint window. Question number 8, what is meant by communication tool? Question number 9, write a short note on social media. Question number 10, what are application package necessary? Give reasons. Question number 11, what do you mean by alignments? Explain all alignments. Question number 12, design your personal resume in word processor. Question number 13, elaborate the need of pivot table and pivot charts for data analysis. Question number 14, why are functions necessary? List the commonly used functions in spreadsheet. Question number 15, what if file management what is file management? How can it be accomplished? Explain. Question number 16, what do you mean by embedding objects? How can it be done? Question number 17, define operators and explain the different types of spreadsheet package in detail. Question number 18, explain the following as communication tools: internet, email, search engine. यो चाहिँ 18 वटा चाहिँ प्र्याक्टिस क्वेशनहरु चाहिँ रहेको थियो। तपाईले चाहिँ यसलाई नोट गरेर एक-एक गरेर तपाईले यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ र यो जति पनि क्वेशनहरु यहाँ निर छन् यो क्वेशनहरुमा चाहिँ तपाई चाहिँ एकदम रेडी हुनुस्। यो क्वेशनहरुलाई चाहिँ सल्भ गर्नको निम्ति अथवा यो क्वेशनहरुमा चाहिँ तपाई चाहिँ लेख्न सक्ने चाहिँ तपाई चाहिँ हुनुस् र यो बाहेकको क्वेशनहरु पनि तपाईले चाहिँ पाउनु भने जति पनि तपाईले चाहिँ क्वेशन पाउनुहुन्छ यो युनिटसँग सम्बन्धित युनिट 8 सँग सम्बन्धित अथवा अरु युनिटहरुसँग सम्बन्धित जति पनि क्वेशनहरु तपाईले पाउनुहुन्छ त्यो क्वेशनको आन्सरलाई चाहिँ तपाईले चाहिँ सल्भ गर्ने चाहिँ क्वेशन तपाईले चाहिँ गर्नुस्। अब त्यस्तो गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जति पनि युनिट छ मानम यो युनिट 8 बाट चाहिँ तपाईलाई चाहिँ सोध्न सक्ने कतिवटा क्वेशनहरु छ अथवा युनिट 8 मा चाहिँ के पढ्नु पर्दछ भन्ने कुरा तपाईले चाहिँ जान्नु भयो भने युनिट 8 बाट जति पनि क्वेशनहरु तपाईलाई चाहिँ दिइन्छ त्यो सबै क्वेशनहरु तपाईले चाहिँ सजिलै सल्भ गर्न सक्नुहुन्छ। तर तपाईले चाहिँ इन्ट्रोडक्सन टु आईसीटी भन्ने यो जुन युनिट छ यो युनिटमा चाहिँ के पढाइ हुन्छ हैन के टपिकहरु छन् भन्ने कुरा चाहिँ तपाईको चाहिँ तपाईले चाहिँ माइन्डमा चाहिँ सेट गर्नु पर्यो। बल्ल तपाईले चाहिँ जति पनि क्वेशनहरु चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसरी पनि तपाईले चाहिँ प्रिपेयर गर्नु होला। हुन्छ आजले त्यति नै। आउने समयमा अब एउटा बाँकी रहेको युनिट रहेको छ त्यो युनिटको पनि म तपाईलाई चाँडभन्दा चाँडो चाहिँ यो प्र्याक्टिस क्वेशनहरु शेयर गर्ने नै छु। तपाईसम्म चाहिँ तपाईले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।